परिचित गराउनु भएको छ, चिनाउनु भएको छ र यसलाई एउटा नमुना ठाउँका विकास, नमुना ठाउँको विकासको रूपमा अगाडि बढाउने योगदान गर्नुभएको छ यहाँहरूले, यहाँहरू हुनुहुन्छ सबै साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, बाबाआमाहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, ससाना बालबालिकाहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरूलाई मनमनमा प्रश्न छ, 2000 त पुर्याइदिए राम्रो भएको छ, आशीर्वाद छ, अघि तपाईँहरूले देख्नुभयो बाबाआमाहरूले आशीर्वाद दिएको, सबैले देख्नुभयो नि त, बाबाआमाहरूले आशीर्वाद दिनुभएको छ, खुसी हुनुहुन्छ, उहाँलाई अझ जिज्ञासा छ, अझ अलिकति पढाउँछन् कि, तिर नगर्नु छ यसमा, तिर नगरौँ, कसैले हेरेन भने एमाले छ, अस्ति एउटा विवाहको चित्र आएछ, फोटो, विवाहको फोटो आएछ, दुलहीले दुलहालाई स्वयम्वर गर्दै रहेछ, तल लेखेको रहेछ, अहिले उमेरमा माया गर प्रिय, बुढेसकाललाई त एमाले छ, मान्छेले बुढेसकालको बारेमा सोध्नु रहेछ, बुढेसकाललाई एमाले, अब म सबै दाजुभाइ दिदीबहिनीहरूलाई बुढेसकाल त लाग्छ, ढुक्क भए हुन्छ, नेक भए एमाले ढुक्क भए हुन्छ, मैले अघि तपाईँहरूले यहाँ बोलेका कुराहरू धेरै सुन्न पाइनँ, तर केही केही मागहरू अहिले आएका छन्, एउटा तटबन्धको कुरा आएको छ, मावाको तटबन्धको कुरा आएको छ, शिवालयको सुरक्षाको कुरा आएको छ, अरू केही बाटाहरूका कुराहरू आएका छन्, अरू केही विकासका कुराहरू आएका छन्, कसरी अगाडि बढ्छ, भर्खरै तपाईँहरूले निजी क्षेत्रका व्यवसायी भास्कर राज राजकर्णिकारजीको मन्तव्य सुन्नु, दमकमा साधारण सम्भावना मात्रै होइन, दमकमा असाधारण सम्भावना हामीले प्रारम्भ गरेका छौँ, यो एकछिनमा भइहाल्ने कुरा होइन, विकास निर्माणको कुरा, यसका लागि योजना नीति कार्यक्रम चाहिन्छ र त्यसका लागि बजेट छुट्याउनु पर्छ, त्यसको तयारी गर्नुपर्छ, हामीले त्यो तयारी गरेका, मैले भन्नु पर्ला जस्तो लाग्दैन, एमाले जित्दा के हुन्छ, अरूले जित्दा के हुन्छ, 48 सालमा म उम्मेदवार भएर यस ठाउँमा आएँ, 48 सालमा म उम्मेदवार भएर यहाँ आउँदा दमकको 13 नम्बर हाइवेको छेउमा पेट्रोमेक्स बालेर बेलुका हामीले कार्यक्रम सुरु गरेका थियौँ, कार्यक्रम गरेका थियौँ, बिजुली आएको थिएन, दमकमा बिजुली थिएन, अहिले दमकमा बिजुली नभएको ठाउँ छैन, छ भने तुरन्त पुग्छ बिजुली, हामीलाई बिजुलीका पोलका सपनाहरू थिए, ट्रान्सफर्मरका सपनाहरू थिए, बाटा ग्राभल र पिच गर्ने सपनाहरू थिए, यी बाटाहरू ग्राभल गर्ने पिच गर्ने सबै ठेक्का लागिसके, तपाईँहरूलाई सम्झना होला, थाहा होला, याद होला, भइसक्यो, बाटा चौडा पुगेर भन्नुहुन्छ भने चौडा जति चाहिन्छ गरौँ न, हाम्रै जमिन हो, हाम्रै बाटा जति चाहिन्छ गरौँ, पैसाको कमी हुँदैन, त्यो पैसा ल्याउने काम मेरो, माथिबाट बाटा बनाउन के कामका लागि पैसा चाहिन्छ त्यो ल्याउने काम मेरो, ट्रान्सफर्मरहरूको स्तर उन्नति गर्नुपर्छ भने त्यो काम मेरो, अब हामीले दुनियाँकै विश्वकै सबभन्दा ठुलो बुद्ध मूर्ति यहीँ बेन्डालीमा बनाउँदैछ, विश्वकै सबभन्दा ठुलो 500 कति मिटर कति 540 कि 44 कति 543 अच्छा, यति अल्गो दुनियाँमा कहीँ पनि छैन, 543 फिट अल्गो बुद्ध मूर्ति, भित्रबाट भरेङ लगाएर सायद माथि गएर हेर्न सकिन्छ होला, बुद्धका आँखाबाट संसार कस्तो देखिन्छ, दमक कस्तो देखिन्छ, त्यो मूर्तिका टुप्पामा गएर हेर्न सकिन्छ, हामीले के विकास गर्दैछौँ, कसरी गर्दैछौँ त्यो हेर्न सकिन्छ त्यहाँ,
सूर्यजी ज्येष्ठ नागरिकहरूलाई बुढापाकाहरूलाई अलिकति कस्तो कस्तो लाग्ला, जवान त जालान 543 कसरी चढ्ने भन्ने लेफ्टले लान्छ, लेफ्टले बुढापाकाहरूलाई पनि लिफ्टबाट सर माथि पुर्याएर बुद्धका आँखाबाट संसार हेर्ने त्यो समय हामी अघि नै उहाँले भनिसक्नुभयो 5 लाख पर्यटक यहाँ आउने हामीले अनुमान गरेका छौँ। संसारको सबभन्दा अल्गो सबभन्दा ठुलो बुद्ध मूर्ति भनेपछि एउटा आकर्षण। अब यो ठाउँ एउटा बुद्ध सर्किटको, बुद्ध उहिले यो बाटो हिँडेका थिए, यहाँ बसेका थिए, यहाँ बास बसेका थिए, यहाँ प्रवचन दिएका थिए यस ठाउँमा। समय क्रममा त्यो इतिहास अलिकति मेटियो, अब त्यो मेटिएको इतिहासलाई फेरि हामी भई पछाडि गएर फेरि उजिराउँछौँ त्यो इतिहास। हाम्रो ठाउँ उतिर पर्तिर नदीहरू हुन्छन्, तर नदी नियन्त्रित हुन्छ। हिजो मैले रतुवाको पाता फर्काउँछु भरे भनेर धेरै कराए, हेर्दै जाउँ पाता फर्किएर कसरी हिँड्छ रतुवा त्यो बताउँछु। खोलामा फुल हाल्छ भन्दाखेरि धेरैले गिज्याएका थिए हामीलाई, मावाको फुल गाडी लिएर मोटरसाइकल लिएर साइकल लिएर अर्को वर्षदेखि तर्नामा तिनीहरूलाई आमन्त्रण गर्थे। मावाको फुल दमकबाट सरेर मधुमल्लाबाट सरेर दमक जिस्काउनेहरूलाई हाम्रो जवाब फुलबाट। यतापट्टि अर्को फुल रतुवामा उता सिमलेतिर जाने त्यहाँ पनि फुल, उतापट्टि तल आमबारीबाट पारी इटारातिर जाने पुल, त्योभन्दा तल 19 ठ्याक्कै इटारा निस्किने पुल, यता पूर्वपट्टि सेतुबारीबाट पालुवता निस्किने पुल, अरू पार्टीका कार्यकर्ता नेताहरू ढिगाण्डा लागेर यो बाटोमा यस बाटोको शिलान्यास गरिएको छ, अर्को बाटोको शिलान्यास गरिएको छ, अर्को बाटोको शिलान्यास गरिएको छ। यहाँको कृषिको आधुनिकीकरण हामी गर्दैछौँ, यहाँ व्यापार बढाउँदैछौँ। अर्को माइकबाट अघि भास्करजीले अघि भन्नुभयो 45,000 पहिलो चरणमा, अर्को चरणमा 1,00,000 रोजगारी। 1,00,000 रोजगारी त उद्योगले दिन्छ, त्यो प्रत्यक्ष हो। 1,00,000 उद्योगले दिने रोजगारीले रोजगारी उद्योगले दिन्छ। त्यो रोजगार गर्ने मान्छेहरू चिया नखाइकन काम गरिरहन्छन्, होइन चिया चलाउनेको पनि त्यहाँ काम बन्छ, तिनका दारी बनाउँछन् पुरुषहरू झाइकन, आजकल एक ढाँचाले केस काटेर हुँदैन, कसैको माथि मात्रै राख्नुपर्छ, विभिन्न ढङ्गले केस काट्नेहरूको, जुत्ता सिलाउनेहरूको काम चल्छ, खेल खेल्नेहरूको काम चल्छ। 1,00,000 मान्छेले काम पाउँछ भने यहाँको मात्रै धान्दैन, यहाँको त जनसङ्ख्या 1,00,000 होला, सबै गयो भने त्यो उद्योगलाई ध्यान दिँदैन भने बाहिरबाट पनि मान्छे आउँछ। अर्थात् यहाँ शिक्षाका कुरा, आवासका कुरा, स्वास्थ्यका कुरा, पढाइका कुरा, खेलकुदका कुरा, व्यापार बिजनेसका कुरा, कृषिका कुरा, कृषिको आधुनिकीकरणका कुरा, यी सबै कुराहरू पर्यटन व्यवसायका कुरा हुन्छन्। त्यसो भइसकेपछि बसहरू गाडीहरू तपाईँहरूलाई फेरि अर्को कुरा, यही बाटो पूर्व पश्चिम हाइवे हामी चौडा गर्छौँ, यो मात्र होइन इलेक्ट्रिक रेल चलाउँछौँ। इलेक्ट्रिक रेल पहिले सुरु हुन्छ काँक्राभिट्टाबाट, काँक्राभिट्टाबाटै पश्चिमतिर जान्छ इलेक्ट्रिक रेल, दमक एउटा स्टेसन झर्ने ओर्लिने झर्ने ओर्लिने कस्तो मजा आउँछ। मतदानलाई आग्रह गर्न चाहन्छु, यी हाम्रा सपना मात्रै होइन, हामीले कुल हामीले सपना मात्रै बाँडेका छौँ। कतिले भन्छन् सपना बाँड्यो, त्यो पुल आँखा देखा छैन त्यहाँ, पुल बन्दै छैन, सपना मात्रै बाँडेको छ, पुल बन्दै, अर्को ठाउँमा पुल बन्दै छ कि छैन, औद्योगिक क्षेत्र बन्दै छ कि छैन, चालिक बन्दै छ कि छैन, बाटाहरू बन्दै छन् कि छैनन्, भिउटाहरू बन्दै छ कि छैन, सभाहरू बन्दै छ कि छैन। अब दमकमा सभाहरू बन्छ,
पारिपट्टि लखनपुरमा इन्टरनेसनल स्ट्यान्डर्डको स्टेडियम बन्छ बनाउन केही केही काङ्ग्रेस र माओवादीले व्यवधान गरेका छन् र त्यो रोकिएको छ तर भन्छ त्यसले बनाउँछौँ हामी यसरी यस ठाउँको विकास तीव्र रफ्तारका साथ गरौँ दमक हेर्नका लागि हिउँदाहरू कहाँनिर बनाउने तपाईँहरूकै वडामा भन्छ दमकको भ्यौदार जहाँबाट दमक कति कति मिटरको छ त्यो अल्प हामी दमक हेर्ने कति तला सोह्र तलाको सोह्र तलाको भ्यौदार बनाउने रहेछ सोह्र तला माथि गएर लिफ्टबाट है त्यो बुढापाका माथि गएर हामी वरिपरि दमक हेर्न सक्छौँ कुनै रुख नै चल्दैन किनभने रुखभन्दा चारवटा रुखभन्दा बढी अनि धेरै बढी त्यस कारण त्यो धेरै नै अल्प ठाउँबाट हामी दमक हेर्न सक्छौँ त्यो एउटा आकर्षणको विषय हुन्छ अर्को तपाईँहरूलाई बताऊ यहाँ हामीले झापामा केही केही यस्ता ठाउँहरू जस्तो सुखानी साइड पार्क बनाएका छौँ जहाँ त्यसलाई विकास गरेर राम्रो पर्यटकीय स्थल बनाउन सक्छौँ जहाँ वनका भित्र पोखरी ताल तलैया तलाउ बोटिङ ढुङ्गा पालेका कछुवाहरू त्यहाँ खेलिरहेको हेर्ने आनन्द गर्मी मौसममा पनि शीतल त्यस्तै ठाउँ हामी दमकमा पनि बनाउँछौँ चिल्ड्रेन्स पार्क चिल्ड्रेन्स पार्क चिल्ड्रेन्स पार्क बनाउँछौँ ओल्ड एज पिपुल पार्क बनाउँछौँ रमणीय स्थलहरू बनाउँछौँ विकास पनि गर्छौँ विकास जनताको सुखका लागि त्यो गर्छौँ खेलाडीहरूका लागि विद्यार्थीहरूका लागि युवाहरूका लागि खेलकुदका ठाउँहरू बनाउँछौँ प्रशिक्षणका ठाउँहरू बनाउँछौँ क्रिकेटका प्र्याक्टिस गर्ने ठाउँहरू बनाउँछौँ फुटबल मैदानहरू बनाउँछौँ बास्केटबल ब्याडमिन्टन भलिबल टेनिस यिनका ठाउँहरू बनाउँछौँ स्विमिङ पुलहरू बनाउँछौँ यो दमकमा यो सबै काम गर्ने हो कि होइन हामीले यो काम गर्न पर्छ भने गपाडीले काम गर्छन् काम गर्ने चाहिन्छ एमाले चाहिन्छ सूर्य ध्वजाबाज चाहिन्छ एमालेका विकासका नीति भएको पार्टी चाहिन्छ त्यस कारण एमालेलाई भोट दिनुपर्छ मैले हिजो सुरुङ्गामा बोल्दा पनि भने विभिन्न कारणले हिजो अरू पार्टीमा लागेका हुन सक्छन् ब्रह्ममा कहिले कहिले मामाले भनिहाल्नुभयो भइहाल्नु हुन्छ भनेर लाग्यो मामाले भनेर राजनीतिक पार्टी हुन्छ मामाले भनेर भोट हाल्दै भनेका भरमा मामाले भनेर पार्टी काकाले भन्नुभयो मेरो त फुपाले भन्नुभयो उहाँलाई फोन गर्नुभयो थियो फुपाले ल है यसमा काङ्ग्रेसतिर लाग भन्नुभयो लागे भनेर त्यसरी लागेको राजनीति होइन देश बन्दैन त्यसरी त्यस कारण नेकपा एमालेमा आउनुहोस् धेरै साथीहरू एमाले प्रवेश गर्नुभएको छ आज म उहाँहरूलाई स्वागत गर्न चाहन्छु मलाई अलिकति छक्क लाग्यो यदि थोरै मात्रै साथीहरू कसरी प्रवेश गर्नुभयो आज एमाले अझै बाँकी हुनुहुन्छ साथीहरू भने एमाले प्रवेश गर्नुहोस् म आह्वान गर्न चाहन्छु यो पार्टी तपाईँको पार्टी हो यस पार्टीमा आउनुहोस् यो पार्टी तपाईँको पार्टी हो यो पार्टी तपाईँ हाम्रो पार्टी हो सबै जात जाति भाषा भाषीका जनताको पार्टी हो सबै वडामा बस्ने जनताको पार्टी हो यो नगर सबै वडाका बासिन्दाको नगर हो यो देश सबै भूभागमा बस्ने जनताको पार्टी हो यो नगर सबै जातका जनताको नगर हो सबै भाषा बोल्ने जनताको नगर हो जुनसुकै पेसा व्यवसाय अपनाउने जनताको नगर हो त्यसै गरी यो देश पनि सबै जातिका जनताको देश हो सबै भाषा बोल्ने जनताको देश हो सबै धर्म संस्कृतिका जनताको देश हो सबै भूगोलमा बस्ने जनताको देश विकासका लागि देशलाई अगाडि बढाउनका लागि देशको अस्तित्व रक्षाका लागि देशको स्वाभिमान तलमाथि हुन नदिनका लागि देशको हितलाई तलमाथि हुन नदिनका लागि म आग्रह गर्न चाहन्छु नेकपा एमालेमा सबै दाजुभाइ दिदीबहिनीहरू सामेल हौँ एमालेलाई अगाडि बढाउँ सामेल भइहाल्न कहिले कहिले गाह्रो छ भने भोट चाहिँ दिउन कमसेकम तपाईँले ती कागज राखिदिया हुन्छ मतपत्र ती हुन्छ यसको लिएर गएर यस्तो यस्तो नङ्गा लगाइदिन्छ त्यो लगाएर गएर टपक्क छाप लगाइदिने
त्यति गर्दा तपाईँको बाटो बन्छ, तपाईँको उद्योग खुल्छ, तपाईँको विश्वकै अल्गो बुद्ध मूर्ति बन्छ, त्यति गर्दा तपाईँको यहाँ औद्योगिक क्षेत्र बन्छ, त्यति गर्दा तपाईँको यहाँ विकास हुन्छ, अनि तपाईँले एउटा छाप नहाल्ने, छाप अन्त हाल्ने। मैले भन्ने गर्छु, बिहानै पण्डितजीहरूले भन्नुहुन्छ, ओम पर्व स्वागत सबै पूर्वरण्यम बर्भदेवस्य धीमै धियो न प्रचोदयात् भन्छ। बिहान गायत्री मन्त्र जप्नुहुन्छ, सन्ध्या गर्नुहुन्छ, तर दिउँसो गएपछि फेरि एउटा चाहिँ फेरि अल्लाह ओम भूर्भुव स्वः भन्ने, अनि त्यहाँबाट गएर अर्थ गर्थकमा लाग्ने। कसरी भन्छ ओम भूर्भुव स्वः भनेको? हे सूर्य भगवान् भनेको ओम भूर्भुव स्वः तत्सवितुः पूर्वरण्यं बर्भदेवस्य धीमहि धियो न प्रचोदयात् भनेको, हे सूर्य देवता मलाई अविकासबाट विकासमा लैजाऊ, अँध्यारोबाट उज्यालोमा लैजाऊ, त्यो भनेको। अनि बिहानभरि त्यस्तो मन्त्र भन्ने, दिउँसो चाहिँ अँध्यारोमा जातिर खुस म सबैलाई त्यस कारण आग्रह गर्न चाहन्छु, नेकपा एमालेको सूर्य चिन्हमा म चाहन्छु, आउनुहोस् नेकपा एमालेलाई साथ दिउँ, देश बनाऊ, देश बनाउनका लागि हामी आग्रह गर्न चाहन्छौँ। राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, सामाजिक न्याय र समानताको सवाल, अथवा हामी राष्ट्रिय एकताको सवाल, यी सबै सवालमा हामी एकजुट भयो। अब देश बनाउने कुरामा ढिलो गर्न सकिँदैन, त्यस कामलाई ढिलो गर्न सकिँदैन, देश बनाउने कामलाई अगाडि बढाउँ। यो नगर त यो नगरलाई हामी एउटा उत्कृष्ट नगरको रूपमा, यसपछि यस यस स्थानीय तहको निर्वाचनपछि दमकको समग्र विकासको गुरु योजना तयार गर्छ, दमकको समग्र विकासको गुरु योजना तयार गरेर नदी नियन्त्रण, चक्रपथ, बाटाहरू, विद्युत, बिजुली लगायतका कुराहरू, उद्योग कहाँ, पर्यटकीय र धार्मिक स्थल कहाँ, सभा भवन कहाँ, मनोरञ्जन स्थल कहाँ, र यसका कृषि जन्य ठाउँहरू, र कसरी कसरी यसमा अगाडि बढाउने, त्यसको गुरु योजना तयार गरेर अगाडि बढिन्छ। दस वर्षमा म युवाहरूलाई भन्न चाहन्छु, दस वर्ष एमाले चलाउँदा विदेश तपाईँको कोही गएको छ अहिले भने फर्केर आउँदा दमक चिन्दैन, युरोप अमेरिकै पुगिएछ कि भन्दा अगाडि त्यहाँ पुग्छ त, त्यो बनाउनुपर्छ दमकलाई। हामीले बनाउने हो, तपाईँ हामीले बनाउने हो, योजना हामीले आउँछ, साथ तपाईँहरूले दिनुहोस्, हामी अगाडि बढौँ, एकता भन्छ भयो। म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, जो पार्टी प्रवेश गर्नुभएको छ उहाँहरूलाई स्वागत भन्न चाहन्छु, ज्येष्ठ नागरिक सबै समेतलाई सुस्वास्थ्य दीर्घायुको शुभकामना, सबै साथीहरूलाई।